नमस्कार साथीहरू, म शिवर, स्वागत छ तपाईँ सबैलाई हाम्रो युट्युब च्यानल एसियन टेक न्युजमा। साथीहरू, हामी नेपालमा जुनसुकै गाडीहरू जस्तै बाइक, स्कुटर, कार, बस, कुनै पनि गाडीहरू ड्राइभ गर्नको लागि हामीलाई चाहिँ ड्राइभिङ लाइसेन्सको आवश्यकता हुन्छ। र यसमा साथीहरू हामी के गर्छौँ भने जुन गाडीको लाइसेन्स निकाल्नु पर्ने हुन्छ त्यो गाडीको ड्राइभिङमा दक्ष भएर नेपाल सरकारको जुन यातायात विभाग कार्यालय छ त्यसमा गएर ट्रायल दिएर हामीले मात्रै ड्राइभिङ लाइसेन्स निकाल्न सकिन्छ। तर जति यो भन्न र सुन्न सजिलो छ, लाइसेन्स झिक्न अलिकति गाह्रो हुन्छ। यो सबैको लागि सजिलो हुँदैन, त्यसकारणले धेरै साथीहरूले के गर्नुहुन्छ भने विभिन्न एजेन्टहरूलाई केही पैसा दिएर लाइसेन्स खरिद गर्ने अर्थात् आफ्नो नामबाट लाइसेन्स लिएका हुन्छन्। तर त्यो सबै लाइसेन्सहरू ओरिजिनल हुन्छ भने ग्यारेन्टी हुँदैन। साथीहरू, तपाईँले जुन लाइसेन्स लिनु भएको छ त्यो ओरिजिनल हो कि डुप्लिकेट, त्यो चाहिँ पत्ता लगाउने एकदमै सजिलो तरिका यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु। पुरा जानकारीको लागि एकचोटि यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म अवश्य नै हेर्नुहोला। र यस्तै कार्यमूलक भिडियोहरू अझै हेर्नको लागि तल रहेको रातो कलरमा सब्सक्राइब बटनलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथसाथै आएको बेल आइकनलाई पनि अन गर्नुहोस्। साथीहरू, यो प्रक्रिया चाहिँ तपाईँ मोबाइल र कम्प्युटर दुईटैबाट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हेर्नको लागि सजिलो होस् भनेर यहाँनिर म मेरो ल्यापटपको युज गरेको छु। यदि तपाईँ मोबाइलबाट चेक गर्दै हुनुहुन्छ भने तपाईँको मोबाइलमा भएको क्रोम ब्राउजरलाई प्रयोगमा लिन सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँ ल्यापटपबाट अर्थात् तपाईँ पिसीबाट गर्दै हुनुहुन्छ भने तपाईँको पिसीमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। यहाँनिर म चाहिँ मेरो पिसीमा क्रोम ब्राउजर ओपन गर्छु। त्यसपछि माथि सर्च बारमा जानुहोस् र यहाँनिर टाइप गर्नुहोस् www.dotdotm.gov.np टाइप गरेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँको गाडी एउटा नयाँ पेज ओपन भएर आउँछ। साथीहरू, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यो पेज चाहिँ जुन वेबसाइट छ यो चाहिँ नेपाल सरकार यातायात व्यवस्था विभागको अफिसियल वेबसाइट हो। साथीहरू, तपाईँ मोबाइलबाट पनि यदि सर्च गर्नुहुन्छ भने तपाईँको मोबाइलमा पनि सेम यस्तै तरिकाको वेबसाइट खुलेर आउँछ। साथीहरू, यति गरिसकेपछि अब स्क्रोल डाउन गरेर तल आउनुहुन्छ भने यहाँनिर तपाईँ एउटा अप्सन पाउनुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको गाडी फेरि एउटा नयाँ पेज ओपन हुन्छ। साथीहरू, यहाँनिर सबभन्दा माथि एउटा ब्लू कलरमा अप्सन हेर्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि फेरि तपाईँको गाडी एउटा नयाँ पेज ओपन भएर आउँछ। साथीहरू, यहाँनिर माथि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको गाडी दुईवटा अप्सन हुन्छ, एउटा अनलाइन रजिस्ट्रेसनको र अर्को चाहिँ चेक स्टाटसको। सिम्पली तपाईँ चाहिँ चेक स्टाटसमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईँको अगाडि फेरि एउटा नयाँ पेज खुलेर आउँछ। यहाँनिर तपाईँको दुईवटा अप्सन हुन्छ, फेरि रेफरेन्स नम्बर, अर्को चाहिँ लाइसेन्स नम्बर। तपाईँले यहाँनिर लाइसेन्स नम्बरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको गाडी यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरू, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ लाइसेन्स नम्बर दिएको छ र एउटा बक्स दिएको छ। यो बक्समा तपाईँको लाइसेन्स नम्बर जुन छ त्यो चाहिँ जस्ताको त्यस्तै यहाँनिर टाइप गर्नुहोला। र त्यसपछि यहाँनिर छेउमा हेर्न सक्नुहुन्छ डेट अफ बर्थको अप्सन दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहुन्छ भने तपाईँको अगाडि क्यालेन्डर ओपन भएर आउँछ। यहाँबाट साथीहरू, तपाईँको लाइसेन्समा जुन डेट अफ बर्थ रहेको छ त्यो चाहिँ सही सही यहाँबाट तपाईँ चाहिँ सेलेक्ट गर्नुहोला, किनभने एउटा पनि मिस्टेक भयो भने तपाईँलाई यहाँनिर देखाउँदैन, तपाईँ चेक गर्न सक्नुहुन्न। साथीहरू, यहाँनिर तपाईँहरूलाई देखाउनको लागि म मेरो दाइको लाइसेन्स नम्बर यहाँनिर फिल गर्दैछु। यो मेरो चाहिँ लाइसेन्स नम्बर होइन, किनभने म चाहिँ अझैसम्म लाइसेन्स लिएको छैन। साथीहरू, यहाँनिर तपाईँ ध्यान दिनुहोला, यहाँनिर तपाईँको जुन लाइसेन्स नम्बर छ लाइसेन्समा त्यो नम्बर चाहिँ जस्ताको त्यस्तै यहाँनिर तपाईँले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि अब यहाँनिर माथि हेर्न सक्नुहुन्छ जुन चाहिँ डेट अफ बर्थको अप्सन छ, यहाँनिर म पहिलेदेखि सेलेक्ट गरेर राखेको थिएँ। र तपाईँ सेलेक्ट गर्नको लागि यहाँनिर छेउमा क्यालेन्डर हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ भने त्यसपछि यहाँबाट तपाईँ चाहिँ आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट यहाँ माथि हेर्न सक्नुहुन्छ दुईवटा एरो दिएको छ, यहाँबाट तपाईँ आफ्नो डेट अफ बर्थको जुन इयर छ त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू, यहाँनिर सबै चेक गर्नुहोला राम्रोसँग, तपाईँको सबै ठिक छ भने यहाँनिर तपाईँको छेउमा एउटा अप्सन पाउनुहुन्छ चेक स्टाटसको, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको गाडी एउटा नयाँ पेज खुलेर आउँछ। साथीहरू, यहाँनिर तपाईँ अब हेर्न सक्नुहुन्छ जुन लाइसेन्समा नेम छ त्यो नेम चाहिँ यहाँनिर सो हुन्छ, त्यसपछि डेट अफ बर्थ सो हुन्छ, त्यसपछि यहाँनिर लाइसेन्स नम्बर सो हुन्छ र तपाईँको ब्लड ग्रुपहरू सबै यहाँनिर तपाईँलाई सो हुन्छ। र अझै तपाईँलाई थप जानकारी लिनु छ भने यहाँनिर छेउमा एउटा अप्सन हेर्न सक्नुहुन्छ सेलेक्टको, यो सेलेक्टको अप्सनमा यदि तपाईँ क्लिक गर्नुहुन्छ भने यो लाइसेन्समा भएको जति पनि जानकारी छ त्यो सबै यहाँबाट तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर
यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यो लाइसेन्सको जुन जति पनि जानकारी छ, नेम, तपाईँको डेट अफ बर्थ, सिटिजनसिप नम्बर, त्यसपछि फोटो, जे जति छ सबै यहाँनिर तपाईँलाई सो गर्छ। यदि साथीहरू तपाईँको लाइसेन्स नम्बर, डेट अफ बर्थ सबै सही हाल्नु भएको छ, त्यही पनि यहाँनिर इनभाइलेट देखाउँछ, अर्थात् यस्तो कुनै पनि इन्फर्मेसनहरू देखाएन भने तपाईँ चाहिँ बुझ्नुहोला कि तपाईँको जुन लाइसेन्स छ त्यो डुप्लिकेट हुनसक्छ अथवा कुनै टेक्निकल प्रोब्लमहरू आएको हुनसक्छ। यदि तपाईँ कुनै एजेन्टको मार्फतबाट लाइसेन्स लिनुभएको छ र यस्तो इन्फर्मेसनहरू यहाँनिर देखाएन भने तपाईँ बुझ्नुहोला कि तपाईँको जुन लाइसेन्स छ त्यो लाइसेन्स चाहिँ 100% डुप्लिकेट हो। र यदि तपाईँ नेपाल सरकार यातायात व्यवस्था विभागबाट लाइसेन्स लिनुभएको छ र यहाँनिर तपाईँको कुनै पनि इन्फर्मेसन गलत देखाएको छ भने तपाईँ नेपाल सरकारको यातायात व्यवस्था विभागमा गएर एउटा एप्लिकेसन लेखेर यहाँनिर तपाईँ चाहिँ सच्याउन सक्नुहुन्छ यो डाटालाई। साथीहरू, यसरी नै सजिलै तरिकाले तपाईँको ड्राइभिङ लाइसेन्स ओरिजिनल हो कि डुप्लिकेट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। म आशा गर्छु यो भिडियो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला। साथीहरू, यो भिडियो लाइक र सेयर गर्नुहोस् र तपाईँको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै जानकारीमूलक भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजले यति नै, म फेरि पनि आउँछु नयाँ जानकारीको साथ, नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।